भने आदिवासी जनजातिहरूको तथ्याङ्कको आँकडामा पहिलो पर्छ। नेपालको राष्ट्रिय जनगणना 2068 तथ्याङ्क अनुसार मगर समुदायको यो देशमा जनसङ्ख्या 18,87,733 जनसङ्ख्या भन्ने नेपाल सरकारले तथ्याङ्क दिएको छ। तर त्यो तथ्याङ्क अलिकति करेक्सन गर्नुपर्ने, तथ्याङ्कमा केही हेरफेर गर्नुपर्ने, तथ्याङ्कमा केही सच्याउनु पर्ने अवस्था मगर समुदायले बारम्बार भन्दै आएको छ। पाल्पा जिल्लामा 51% देखाइएको छ, मतलब 52-51% पाल्पा जिल्लामा मगरको तथ्याङ्क देखाइएको छ। तर मगर समुदायको 65 गाविसहरूमा अथवा 10 स्थानीय तहहरूमा सर्वेक्षण गर्दा, मगर समुदायको बस्तीलाई प्रत्यक्ष अवलोकन गर्दा, मगर समुदायको बस्तीहरू एकल बस्ती, मिश्रित बस्ती, अल्प बस्ती सबै हेर्दा 65% जनसङ्ख्या मगर पाल्पामा रहेको भन्ने यसै समुदायको सङ्गठनको दावी छ। हामीले आजभन्दा ठिक 10 वर्ष अगाडि 2066 साल मङ्सिरको 25 गते यसै तानसेनको टुडी खेलबाट मगरा स्वायत्त गणराज्य घोषणा गरेका थियौँ। मगर सङ्घको जुन बेला म महासचिव थिएँ, हामीले अहिले यो आन्दोलनको कुरा उठाइरहँदा, माघे सङ्क्रान्ति मानिरहँदा, माघे सङ्क्रान्तिलाई मगर समुदायको राष्ट्रिय पर्वको रूपमा नेपाल सरकारले मान्यता दिलाउने काम मगर सङ्घको केन्द्रीय समितिको देशव्यापी अभियानको कारणले गर्दा भयो। मगर समुदायले मात्र होइन, माघे पर्वलाई थारू समुदायको राष्ट्रिय पर्वको रूपमा मात्रै पनि लिइन्छ। त्यसैले गर्दा मगरहरूले यसलाई माघे सङ्क्रान्ति भनेर मानिन्छ भने थारू समुदायले यसलाई माघे पर्व भनेर चाहिँ मान्य चलन छ। नेपालको सर्वाधिक जनसङ्ख्या भएको आदिवासी जनजातिहरू मगर समुदाय र थारू समुदायको राष्ट्रिय पर्वको रूपमा रहेको माघे पर्वलाई त्यसको पूर्व सन्ध्यामा, माघ 1 गतेको पूर्व सन्ध्यामा विशेष आज मगरी खाना तथा सांस्कृतिक महोत्सव पाल्पा जिल्ला मगर सङ्घले राखेको छ। यो महत्त्वपूर्ण छ किनभने मगर समुदायलाई देशव्यापी रूपमा एउटा नेपालको आदिवासी जनजातिहरूमा निकै शक्तिशाली मानिएको छ। नेपालको सबै राजनीतिक परिवर्तनहरूमा, नेपालको राज्य एकीकरणको प्रक्रियादेखि लिएर ब्रिटिस गोर्खाका लडाइँहरूदेखि लिएर हाम्रो नेपालको सबै राजनीतिक क्रान्तिहरूमा मगरको भूमिका निकै निर्णायक छ। हामीले विक्रम सम्वत 1933 साल मङ्सिर फागुनको 2 गते लखन थापा मगरलाई गोर्खामा राणाहरूले झुन्ड्याएर मारे। त्यो किन त्यसो गरियो? राणा मगरहरू अन्याय नसहने, मगरहरू अत्याचार नसहने, मगरहरू अपमान नसहने, मगरहरू स्वाभिमानी हुने, मगरहरूले स्वतन्त्र मन पराउने भएको हुनाले हाम्रो मगर समुदायमा निकै ऐतिहासिक पुरुषको रूपमा हामी लखन थापा मगरलाई लिन्छौँ। लखन थापा मगरले राणाहरूको विरुद्धमा कुनै जाति विशेषको विद्रोह गरेका थिएनन्, सम्पूर्ण नेपालीहरूको निमित्त, स्वतन्त्रताको निमित्त, स्वाधीनताको निमित्त विद्रोह गरेका थिए। त्यसकारण आज हामीले लखन थापा मगरको फोटो राखेर हामीले सम्मान गरेका छौँ। अर्को कुरा, हाम्रो मगर समुदायको राष्ट्रिय पर्वको रूपमा रहेको यो माघे सङ्क्रान्तिलाई हामीले प्रदेश सरकारको तर्फबाट, हाम्रो प्रदेश नम्बर 5 सरकारको तर्फबाट 2 दिन बिदा दिने सरकारको निर्णय भएको छ। किनकि यो प्रदेश नम्बर 5 को जनसङ्ख्याको हिसाब गर्नुहुन्छ भने सबैभन्दा धेरै जनसङ्ख्या थारू समुदाय र मगर समुदायको छ। तराई क्षेत्रमा थारू समुदायको जनसङ्ख्या सर्वाधिक छ भने पहाडी क्षेत्रमा मगर समुदायको जनसङ्ख्या सर्वाधिक छ। त्यसकारण प्रदेश नम्बर 5 मगर र थारूहरूको बाहुल्य रहेको भएको हुनाले प्रदेश नम्बर 5 सरकारले नै यो जनताको सम्मानको निमित्त, यहाँका आदिवासी जनता मगर र थारूहरूको सम्मानको निमित्त 2 दिन बिदा दिएको हो। त्यसैले हामीले हाम्रा भाषाहरूलाई, हाम्रा संस्कृतिहरूलाई, हाम्रा पहिचानहरूलाई, हाम्रा इतिहासको मूल्य र मान्यताहरूलाई स्थापित गर्दै लग्ने क्रममा हामीले यस्ता पर्वहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। हामीले भनेका छौँ मगर समुदायको वास्तविक धरातलमा हेर्ने हो भने धेरै ठाउँमा मगर समुदायको लगानी छ। अहिले हामी सांस्कृतिक महत्त्वको कुरा गर्ने हो भने राजाहरूको शाहवंशहरूको चाहिँ इतिहास सक्यो भने मगरको इतिहास खोज्नुपर्छ। मगरको इतिहासमा मगर समुदायमा गयो भने शाहहरूको इतिहास पाइन्छ, राज खानदानको इतिहास पाइन्छ भन्ने कथन पनि छ। अर्को कुरा, पृथ्वीनारायण शाहले भनेका छन् आफ्नो विद्युपीय उपदेशमा, मगरातको राजा मै हो भनेर। पृथ्वीनारायण शाहले आफ्नो ऐतिहासिक राष्ट्रियकरण गर्नुभन्दा अगाडि यो पाल्पा जिल्लाको भल्डेङगढी, पाल्पा जिल्लाको रिप्तीकोट अनि तनहुँका चाहिँ भीरकोट लगायतका चाहिँ गुल्मीका सबै अहिलेका कोटहरूमा चाहिँ इस्माकोटदेखि गुल्मीदेखि सबै ठाउँमा बाग्लुङको चाहिँ बाग्लुङको गलकोटहरू
युगहरूमा मगर गणराज्यहरू थिए। मगरात गणराज्य कब्जा गरिसकेपछि तत्कालीन खसान राज्यहरूले 2200-2400 राज्यहरू बनाएका थिए। त्यस्ता इतिहासहरूलाई पनि हामीले हेर्नुपर्छ। इतिहासमा गएर मगरात स्वायत्त गणराज्य कुनै अहिले पार्टी विशेषले भनेको होइन, इतिहासले भनेको हो। यो मगर समुदायले निरन्तर अभियान चलाउँदै अगाडि बढाइरहेको छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा जाति र जातिवाद फरक कुरा हो। नेपालमा जाति भन्नु राष्ट्रिय महत्त्वका जातिहरू खस जाति जो 52 क्षेत्रीहरू खस जातिभित्र पर्नुहुन्छ। मगर जाति, थारू जाति, गुरुङ जाति, राई लिम्बू र राई जाति, यसरी राई जातिहरूको आफ्नो आफ्नो इतिहास छ, आफ्नो आफ्नो महत्त्व छ, आफ्नो आफ्नो मौलिकता छ। नेपालको नक्सा हेर्नुहुन्छ भने पूर्वमा किराँतहरूको सगन बस्ती छ, अनि त्यसपछि आएर तामसानीहरूको सगन बस्ती छ, त्यसपछि आएर तमुवानहरूको सगन बस्ती छ, त्यसपछि मगरहरूको मगरातको सगन बस्ती छ, त्यसपछि सेती महाकाली भेरी कर्णालीमा चाहिँ खसहरूको सगन बस्ती छ, तराईमा पश्चिममा थारूहरूको सगन बस्ती छ, पूर्वतिर मधेसीहरूको सगन बस्ती छ। यसरी हेर्दाखेरि नेपालको नक्सा हेर्नुहुन्छ भने सङ्घीय संरचनामा नेपाली जनताहरूको बसोबास छ। नेपाली जनताहरू यसरी बसेका छन्, मिलेर बसेका छन्। त्यसकारण यो सङ्घीय संरचनामा आधारित नेपाली समाज भएको हुनाले हाम्रो नेपालमा अहिले सङ्घीय शासन प्रणाली स्थापना भएको छ। नेपाली जनताको भावना र चाहनालाई मध्यनजर गरेर सङ्घीय शासन प्रणाली नेपालमा स्थापित गरिएको छ। अहिले सङ्घीय शासन प्रणाली अनुसार नेपालमा 753 सरकार छन्। स्थानीय तहका सरकारहरू छन् भने 7 प्रदेश सरकार छन्। एउटा सङ्घीय गणतन्त्र नेपाल छ। त्यसैले गर्दा हामीले यस्तो सङ्घीय प्रकारको शासन प्रणालीमा जाँदा 3 लेयरको सरकार हामीले बनाएका छौँ। केन्द्रमा सङ्घीय सरकार छ, त्यसपछि मध्यभागमा चाहिँ प्रदेश सरकार छ, त्यसपछि आएर स्थानीय तहको सरकार छ। तिनै तहमा गएर मगर समुदायले आफ्नो अधिकारको निम्ति लड्नुपर्छ, थारू समुदायले आफ्नो अधिकारको निम्ति लड्नुपर्छ, सबै आदिवासी जनजातिहरूले राज्यको मूल पर्वमा नपरेका हिजो राज्यको मूल पर्वमा नपरेका साथीहरूलाई अगाडि बढाउनु पर्छ। तर मूल रूपमा भन्यो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसकेपछि हामी राज्यको मूल पर्वमा छौँ। मगरहरू राज्यको मूल पर्वमा छ, थारूहरू राज्यको मूल पर्वमा छ, अरू आदिवासी जनजातिहरू राज्यको मूल पर्वमा छ। त्यसकारण राज्यको मूल पर्वमा भइसकेपछि हामीले अहिले पनि विद्रोही स्वभावको काम गर्नु हुँदैन। हामी अहिले पनि राज्यको विरुद्ध लड्ने कुरा गर्नु हुँदैन, अहिले पनि राज्यलाई दोष दिने कुरा गर्नु हुँदैन। हामी संविधान, हाम्रो अहिलेको संविधान आदिवासी जनजाति मैत्री संविधान छ, अहिलेको संविधान महिला मैत्री संविधान छ, अहिलेको संविधान उत्पीडित जनतामुखी संविधान छ। त्यसकारण यो संविधानले दिएको मगरा स्वायत्त शासनलाई हामीले आफ्नो ठाउँमा व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्छ। सबै उत्पीडित समुदायहरूले स्वायत्त शासनको अधिकार प्रयोग गर्न पाउने संवैधानिक सुरक्षितता छ। यस्तो संवैधानिक सुरक्षितालाई नेपाल मगर सङ्घले आफ्नो त्यो संवैधानिक धरातलमा टेकेर आफ्नो मागहरू अगाडि बढाउने काम गर्नुपर्छ। त्यसकारण म अन्त्यमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने पाल्पा जिल्ला मगरको निकै सर्वाधिक बस्ती भएको जिल्ला भएको हुनाले पाल्पा जिल्लामा मगरको भाषा, पाल्पा जिल्लामा मगरको संस्कृति वास्तविक रूपमा भन्यो भने यहाँको पहिचान बनेको छ। हामीले तानसेनको क्षेत्र क्षेत्रमा गल्ली गल्ली बस्ती बस्तीमा हेर्दाखेरि नेवारी भाषामा राखिएका नामाकरण छन्, ठाउँका नामहरू छन् भने पाल्पा जिल्लाका पूर्वदेखि पश्चिमसम्म सबै गाविसको नाम, सबै ठाउँहरूको नाम मगर भाषामा राखिएका छन्। अहिले हामी यहाँ आर्य भन्ज्याङ भन्छौँ, आर्य भन्ज्याङ त्यो आर्य भन्ज्याङ होइन, आर्यक भन्ज्याङ हो। आर्यक भन्ज्याङ भनेको लसुन लगाउने भन्ज्याङ हो। मगरहरूले पहिला यो हाइवे बन्नुभन्दा पहिला त्यहाँ लसुन लगाउँथे, लसुन लगाउने ठाउँले आर्यक भन्ज्याङ भन्दा भन्दै आर्य भन्ज्याङ भयो। हामीले काली गण्डकी भनेका छौँ, काली गण्डकी गण्डकी भन्ने होइन, गण्डकी भनेको मगर भाषामा रहेको हो। गान भनेको साग हो, डी भनेको पानी हो, साग भएको जस्तो हरियो पानी बोकिराख्ने हुनु भने हाम्रा पुर्खाहरूले गान्डकी गान्ने भन्दा गण्डकी भयो। यो गण्डकी मगर भाषामा राखिएको नाम हो, पाल्पा जिल्ला आफै मगर भाषामा राखिएको नाम हो, रिम्तीकोट आफै मगर भाषामा राखिएको नाम हो, नेपालका सबै नदीनाला पाखा पखेर सबै मगर भाषामा राखिएका नाम छन्। त्यसले गर्दा यो ठाउँमा मगरहरू सुरुमा बसोबास गरे, मगरहरूले राखेको ऐतिहासिक थाथुलालाई अहिले पनि तिनै नामबाट पुकार गरिन्छ। त्यसकारण म भन्छु मगर समुदायले माग गर्ने मगरा स्वायत्त शासन जायज छ। मगरा स्वायत्त शासन नेपालको संवैधानिक इतिहास अनुसार पनि, संवैधानिक अधिकार अनुसार पनि मगरा स्वायत्त शासन चलाउन सकिन्छ। मगरा स्वायत्त राज्य बनाउन नसकिएला तर मगरा स्वायत्त शासन सञ्चालन गर्न सकिन्छ।
मगर समुदायले स्वशासनको अधिकार प्रयोग गर्न पाउँछ त्यो संवैधानिक अधिकार अनुसार पनि। त्यसकारण तपाईँहरूले यस्तो खालको माघे संक्रान्तिको विशेष कार्यक्रममा हामीले अहिले सांस्कृतिक झाँकीहरू देखाउनेछौँ, हाम्रा खानाहरू बटुकहरू लगायतका मगरका पाहुनाहरू अगाडि गरी पाहुनाहरूलाई सम्मान गर्ने खालका खानाहरू हामी खुवाउनेछौँ। र मगर चेलीबेटी दिदीबहिनीहरूले तयार गरेर राख्नुभएको छ, भाइ बहिनीहरूले नाचको तयारी गर्नुभएको छ। यसको निमित्त पनि मगर समुदायले राम्रो खालको एउटा पहिचान दिने, आफ्नो जातीय पहिचान दिने काम गरेको छ। यसको निम्ति आयोजक साथीहरूले म धन्यवाद दिन चाहन्छु। हामीले अहिलेसम्म भन्दै गरेको कुरा के हो भने मगर समुदायलाई पाल्पा जिल्लाका सबै ठाउँहरूमा हेर्दाखेरि मैले यहाँ जिल्ला प्रशासन कार्यालयको एउटा चाहिँ सिडिओको चाहिँ एउटा लाइनमा हेरेँ, नेपालको इतिहासमा पाल्पा जिल्लामा सिडिओ कोही पनि बनेको छैन। पाल्पा जिल्ला मगरले बनेको जिल्ला हो, तर पाल्पा जिल्लामा मगर सिडिओ एकजना पनि छैन। कुनै बेला ललितपुरको ललितबहादुर थापा भन्ने हुनुहुन्थ्यो, उहाँ एकपटक आएर भन्नुभएको रहेछ। त्यसकारण अहिलेसम्म पाल्पा जिल्लामा मगर सिडिओहरू छैनन्। पाल्पा जिल्लामा मगर सभापतिहरू भए किनकि पाल्पा जिल्लामा जिल्लाले जनताले चुनेर पठाएका सभापतिहरू हुनुभए कालुराम राणा लगायतका चाहिँ सभापतिहरू हुनुभयो, तर फेरि पनि मगर समुदायबाट राजकीय प्रतिनिधित्व हामी देख्दैनौँ। त्यसकारण मगर समुदायबाट राजकीय प्रतिनिधित्व राज्यमा हुनुपर्छ, मगर समुदायबाट राजनीतिक प्रतिनिधित्व प्रशासनिक प्रतिनिधित्व राज्यमा हुनुपर्छ भन्ने मागलाई अब व्यावहारिक रूपमा अगाडि बढाउनुपर्छ। अर्को कुरा, लोकसेवा आयोगको निमित्त मगर समुदाय तयारी गर्नुपर्छ। लोकसेवा आयोगमा मगर समुदायलाई अगाडि बढाउने, मगर बहिनीहरूलाई अगाडि बढाउने, लोकसेवा आयोगमा अधिकृतहरू अगाडि बढाउने, हामीले चाहिँ सुरक्षा कर्मीमा भर्ती हुनको निमित्त त्यसको निम्ति व्यवस्थाहरू पनि मगर समुदायले गर्नुपर्छ। यस्तो आफ्नो समुदायले राज्यको मूल पर्वमा पठाउनको निमित्त मगर समुदायले आफ्नो ठाउँबाट तालिमको व्यवस्था गर्ने, राज्यले त्यसलाई सपोर्ट गर्ने कुरामा, फाइनेन्सियल सपोर्ट गर्ने कुरामा राज्यले गर्न सक्छ, अहिले गर्न सक्ने अवस्था छ। अर्को कुरा, मैले भर्खरै भने यो लखन थापाको चाहिँ स्मृतिलाई हामीले के गरिरहेको छौँ अहिले यहाँ देखाउने, यसो हेर्दाखेरि अलिकति तिख लाग्दो खालको छ। लखन थापाको चाहिँ सालिकमा अलि डेन्टिङ पेन्टिङ पुगेन, लखन थापाको स्तम्भमा डेन्टिङ पेन्टिङ पुगेन, लखन थापाको पार्कमा राम्रोसँग सफा सुग्घर पुगेन। यसको निमित्त हामीले माननीय सांसद हाम्रो वीरबहादुर राणाजी र मैले सल्लाह गरेका छौँ, यो क्षेत्रलाई 5 नम्बर पर्दैछ, मन्त्रालय पर्यटन मन्त्रालयबाट संरक्षणको निमित्त बजेटको व्यवस्था हामीले गर्नेछौँ, र यो चाहिँ मतलब यो लखन स्मृति पार्कलाई हामीले भव्यतापूर्वक पर्यटकीय हिसाबले आकर्षण हुने तरिकाले अरूले पनि आएर पाहुनाहरूले विदेशी पाहुनाहरूले सेल्फी हान्ने ठाउँ हामीले बनाउने प्रयत्न गर्नेछौँ भन्दै आजको यो सफलता, यो तपाईँहरूको पूर्ण रूपमा चाहिँ यो कार्यक्रम सफल रहोस् यति भन्दै मेरो भन्दा यही राख्छु। धन्यवाद। जय मगर, जय मगरा।